अब आर्ट्रियल सिस्टममा जाउँ। सो आर्ट्रियल सिस्टमको बारेमा हामीले अलिकति इन्टर्नल स्ट्रक्चरलाई सम्झिनुपर्ने हुन्छ। सो इन्टर्नल स्ट्रक्चरमा हामीले के अब्जर्भ गरेका थियौँ भन्दाखेरि द्याट ट्रङ्कस आर्टेरियोसस, द्याट इज इच ट्रङ्कस आर्टेरियोसस, द्याट इज द अवर्टिक ट्रङ्क, जसलाई हामीले भनेको छ यसको कतिवटा ब्रान्च छन्, 3टा ब्रान्च छन्। द्याट इज कल्ड एज द क्यारोटिड, number 2 that is called as the systemic, and number 3 that is called as the pulmocutaneous। र अब हामीले आर्टेरियल सिस्टममा के पढ्नु पर्ने छ, थ्रु द नेम अफ डिफरेन्ट आर्टरीज कसरी चाहिँ ब्लड होल बडीमा के हुँदो रहेछ, सप्लाई हुँदो रहेछ। सो यसको केसमा जाम फिगरमा द्याट इज आर्टेरियल सिस्टमकोमा। सो सबभन्दा सुरुमा यहाँ तिमीले के अब्जर्भ गर्छौ भन्दाखेरि म यसको लेबलिङ गरिदिन्छु ल। सो यहाँ हामीले कतिवटा आर्क हेर्दैछौँ, 3टा, एउटा, 2टा, 3टा। सो जुन सबभन्दा माथिको छ इट इज कल्ड एज द क्यारोटिड, नम्बर 2 के छ, सिस्टमिक छ, नम्बर 3 द्याट इज कल्ड एज द पुल्मोक्युटानियस भनिन्छ। सो यो जुन क्यारोटिड छ, क्यारोटिडमा के छ भन्दाखेरि क्यारोटिडको पनि 2टा छ, यहाँ एउटा यो भयो, एउटा यो भयो। हामी 2टा हेर्दैछौँ। एउटालाई के भनिन्छ, एक्सटर्नल क्यारोटिड भनिन्छ, एउटालाई के भनिन्छ, इन्टर्नल क्यारोटिड भनिन्छ। एक्सटर्नल क्यारोटिडलाई के पनि भनेर यहाँ देखाएको छ, लिङ्गुअल भनेर देखाएको छ, एन्ड दिस इज कल्ड एज वाट, इन्टर्नल क्यारोटिड। कसरी चिन्ने भन्दाखेरि जुन इन्टर्नल क्यारोटिड छ त्यसमा चाहिँ के रहेछ, अलिकति फुलेको स्ट्रक्चर छ, र यो फुलेको स्ट्रक्चरलाई के भनिदो रहेछ, द्याट इज कल्ड एज वाट, क्यारोटिड ल्याब्रियन्थ भनिन्छ। यो कहाँ प्रेजेन्ट हुँदो रहेछ, क्यारोटिडमा, र क्यारोटिडको पनि कुनमा चाहिँ द्याट इज द इन्टर्नल क्यारोटिडमा प्रेजेन्ट हुँदो रहेछ। र क्यारोटिड ल्याब्रियन्थ भनेको के हो, सिम्पलमा स्वेलन स्ट्रक्चर, फुलेको स्ट्रक्चर। फङ्सन के हो भन्दाखेरि यसले ब्लडमा प्रेजेन्ट भएको अक्सिजन र कार्बन डाइअक्साइडको प्रेसरलाई के गर्दो रहेछ, मेन्टेन गर्दो रहेछ, अब्जर्भ गर्दो रहेछ। द्याट इज वाट क्यारोटिड ल्याब्रियन्थको फङ्सन हाम्रो केसमा पनि प्रेजेन्ट हुन्छ। र यसमा तिमीले के हेर्छौ भन्दाखेरि यो एक्सटर्नल हो, यो के हो, इन्टर्नल। सो हाम्रो दिमागमा के जान्छ, इन्टर्नल चाहिँ भित्रपट्टि हुनुपर्ने थियो, एक्सटर्नल चाहिँ कतापट्टि हुनुपर्ने थियो, बाहिरपट्टि। तर ठ्याक्क उल्टो छ, एक्सटर्नल भित्रपट्टि छ, इन्टर्नल बाहिरपट्टि छ। खासै भन्दाखेरि के छ भन्दाखेरि यिनीहरू हुने चाहिँ इन्टर्नल भित्रै हुन्छ, एक्सटर्नल बाहिर हुन्छ। तर यसको बसाइ यस्तो हुन्छ कि देख्दा कस्तो देखिन्छ, एक्सटर्नल भित्रपट्टि हुन्छ, इन्टर्नल बाहिरपट्टि हुन्छ भनेर है। अब के छ भन्दाखेरि सिम्पलमा यो 2टै साइडमा प्रेजेन्ट छ, लेफ्टमा पनि प्रेजेन्ट छ क्यारोटिड, राइटमा पनि। सो यिनीहरूको काम के छ, ब्लड सप्लाई गर्ने, लेफ्ट साइडमा पनि राइट साइडमा पनि। जुन लेफ्ट साइडमा छ उसले आफ्नो रेस्पेक्टिभ लेफ्ट साइडमा सप्लाई गर्छ, राइटले आफ्नो रेस्पेक्टिभ राइट साइडमा सप्लाई गर्छ ब्लड। सो जुन एक्सटर्नल क्यारोटिड छ त्यो एक्सटर्नल क्यारोटिडले ब्लड कहाँ सप्लाई गर्दो रहेछ, बेसिकली यसले सप्लाई गर्दो रहेछ लोअर ज। तर लोअर जको कुन साइडमा, राइट साइडमा। भनेपछि इफ सिम्पलमा यो राइट साइड हो भने यसले राइट साइडलाई सप्लाई गर्दो रहेछ लोअर जको, यसले कुन साइडलाई सप्लाई गर्दछ, लेफ्ट साइड अफ लोअर ज। त्यस्तै गरी जुन इन्टर्नल क्यारोटिड छ, इन्टर्नल क्यारोटिडले कहाँ सप्लाई गर्दो रहेछ, सिम्पलमा यसले ब्रेनहरूमा, आइजहरूमा, त्यस्तै गरी नोस्ट्रियलमा। तर कुन साइडमा, राइटको राइटले सप्लाई गर्दो रहेछ, लेफ्टको लेफ्ट। जस्तो हाम्रो केसमा पनि हाम्रो 2टा आँखा छ भन्दाखेरि हाम्रो 2टै बेग्लै बेग्लै क्यारोटिडले सप्लाई गर्छ, राइटले राइट साइडकोलाई सप्लाई गर्छ, लेफ्टले लेफ्ट साइडकोलाई सप्लाई गर्छ। द्याट इज ब्लड सप्लाई गर्छ। द्याट is the function of what, क्यारोटिड। सो तिमीलाई कसैले सोधो भने क्यारोटिडको काम के छ भन्दाखेरि क्यारोटिडले मुटुदेखि माथि, हेर है, मुटुदेखि माथि जति स्ट्रक्चर छ त्यसलाई के सप्लाई गर्दो रहेछ, ब्लड सप्लाई गर्दो रहेछ। द्याट इज द क्यारोटिड। हाम्रो केसमा पनि सेम टु सेम यही हो। हाम्रो पनि एक्सटर्नल क्यारोटिडले लोअर जलाई, त्यस्तै गरी टङ्गहरूलाई सप्लाई गर्छ भने इन्टर्नल क्यारोटिडले आई, ब्रेन, नोज, इयर। तर कुन साइडको, राइटले राइट साइड, लेफ्टको लेफ्ट साइडले सप्लाई गर्छ।
नेक्स्ट के आउँदो रहेछ द्याट इज कल्ड एज वाट सिस्टमिक सिस्टमिक कम्प्यारिजनमा सबभन्दा लामो हो किनभने यसमा के देखिन्छ दुईटा सिस्टमिक गरे के हुँदा रहेछन् जोइन हुँदा रहेछन् सो यो कम्प्यारिजनमा सबभन्दा लामो सो यसको केसमा के हुँदो रहेछ भन्दाखेरि सबभन्दा सुरुमा हेर्ने यो जुन सिस्टमिक यहाँबाट निस्किरहेछ हेर है यहाँबाट निस्कियो यहाँबाट निस्किँदाखेरि जोइन हुनुभन्दा अगाडि मतलब यहाँ चाहिँ टच हुनुभन्दा अगाडि सिम्पलमा यहाँदेखि निस्कियो त्यस्तै गरी यतापट्टिबाट निस्किरहेछ दुईटै साइडको चाहिँ सिस्टमिक जोइन हुनुभन्दा अगाडि कुन कुन निस्केको छ सो तिमीहरू यहाँ अब्जर्भ गर्न सक्छौ ल सबभन्दा सुरुमा निस्केको के रहेछ द्याट इज कल्ड एज द ओसोफेजियल सो यहाँ हेर्ने भित्रपट्टि यो सानो यहाँ हेर्ने है भित्रपट्टि ओसोफेजियल र आर्ट्रियल सिस्टम पढ्न किन सजिलो छ भन्दाखेरि जुन अर्गन छ त्यसको आर्ट्रीको नाम पनि त्यही छ ओसोफेजियल भन्ने बित्तिकै त्यसले कसलाई सप्लाई गर्दो रहेछ द्याट इज कल्ड एज वाट ओसोफेगसलाई सप्लाई गर्छ है नम्बर 2 द्याट इज कल्ड एज वाट ओसिपिटो भर्टिब्रल आर्ट्री यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ कतापट्टि छ ओसोफेजियल भनेको भित्रपट्टि छ भने ओसिपिटो भर्टिब्रल कतापट्टि छ बाहिरपट्टि छ र ओसिपिटो भर्टिब्रल भन्ने बित्तिकै यसले कसलाई सप्लाई गर्छ भन्दाखेरि तिमीले स्कलको पोर्सन बिकज ओसिपिटल भनेको स्कलको पोर्सन हो भनेपछि यसले ब्लड कतातिर सप्लाई गर्दो रहेछ स्कलतिर सप्लाई गर्दो रहेछ है नेक्स्ट अर्को के आयो द्याट इज कल्ड एज वाट सबक्लाभियन यहाँ हामी हेर्न सक्छौँ भनेपछि एउटा अझै बाहिरपट्टि छ द्याट इज कल्ड एज वाट सबक्लाभियन भनेपछि सबक्लाभियनले कसलाई सप्लाई गर्दो रहेछ यो हातलाई सप्लाई गर्दो रहेछ उसको ह्यान्डलाई भनेपछि उसको कतिवटा आर्म्स छन् 4 आर्म्स छ 4 आर्म्समा चाहिँ 4 आर्म्स भयो त्यस्तै गरी रेडिएसन हाल्न त्यसपछि उसको ह्यान्डमा जुन उसको लिम्सहरू छन् उनीहरूलाई ह्यान्डमा जुन फिङ्गर्सहरू छन् त्यसलाई चाहिँ ब्लड सप्लाई गर्दो रहेछ राइट सबक्लाभियनले राइट साइडकोलाई लेफ्ट सबक्लाभियनले लेफ्ट साइडलाई चाहिँ सप्लाई गर्दो रहेछ आफ्टर द्याट यो जुन सिस्टमिक आर्ट छ यो दुईटै के हुन थाल्छन् जोइन हुन थाल्छन् यसरी यो यहाँ आयो यो यहाँ आयो र जोइन भइसकेपछि यहाँबाट एउटा लामो ट्युब जाँदो रहेछ दिस इज कल्ड एज वाट डर्सल एओर्टा र डर्सल एओर्टा र यहाँबाट चाहिँ एउटा ट्युब निस्किदो रहेछ यसरी चाहिँ यहाँ हामी हेर्न सक्छौँ दिस इज यो देखिन्छ दिस इज सो यसलाई के भनिदो रहेछ सो दिस इज कल्ड एज वाट सिलोइक एन्टेरियर मेसेन्ट्रिक यसलाई भनिन्छ सिलोइकको मेसेन्ट्रिक आर्टरी भनिन्छ र यो जुन सिलोइक मेसेन्ट्रिक आर्टरी छ यो डिभाइड हुँदो रहेछ सो जुन यो सबभन्दा सुरुको छ द्याट इज कल्ड एज द सिलोइक आर्टरी र जुन दोस्रो छ द्याट इज कल्ड एज द एन्टेरियर मेसेन्ट्रिक आर्टरी भनेपछि यो जुन कमन छ यसलाई चाहिँ के भनिदो रहेछ द्याट इज कल्ड एज वाट सिलोइको मेसेन्ट्रिक भनिन्छ दुईटा कमन छ दुईटाको एउटैबाट निस्केको छ कमनलाई के भनिन्छ सिलोइको मेसेन्ट्रिक भनिन्छ अब यहाँबाट चाहिँ जुन सेपरेट हुन्छ यहाँबाट के भयो एउटा सेपरेट भयो सो दिस इज द सिलोइको र अर्को चाहिँ जुन छ द्याट इज कल्ड एज वाट एन्टेरियर मेसेन्ट्रिक आर्टरी भनिन्छ सो जुन यो सिलोइको छ यो पनि केमा डिभाइड हुँदो रहेछ दुईटामा डिभाइड हुँदो रहेछ एउटा केमा जान्छ लिभरमा जान्छ सो इट इज कल्ड एज वाट हिप्याटिक आर्टरी लिभरमा सप्लाई हुने आर्टरीको नाम हिप्याटिक र अर्को जुन चाहिँ स्टोमकमा जान्छ यसलाई के भनिदो रहेछ ग्यास्ट्रिक आर्टरी यसले स्टोमकलाई ब्लड सप्लाई गर्दो रहेछ त्यस्तै गरी एन्टेरियर मेसेन्ट्रिक पनि डिभाइड हुँदो रहेछ सबभन्दा सुरुमा द्याट इज कल्ड एज द ड्युडेनल आर्टरी यसले कसलाई सप्लाई गर्दो रहेछ नम्बर 1 स्टोमक पछि कुन स्ट्रक्चर हुन्छ ड्युडेनम र ड्युडेनम र स्टोमकको बिचमा एउटा स्ट्रक्चर छ द्याट इज कल्ड एज वाट पेन्क्रियाज सो यसले कसलाई सप्लाई गर्दो रहेछ ड्युडेनम एज वेल एज पेन्क्रियाजलाई के सप्लाई गर्दो रहेछ ब्लड सप्लाई गर्दो रहेछ त्यसपछि नेक्स्ट अर्को चाहिँ के हुँदो रहेछ इन्टेस्टाइनल आर्टरी यो एन्टेरियर मेसेन्ट्रिक आर्टरी नै डिभाइड भएको हुन्छ
सो द्याट इज कल्ड एज द इन्टेस्टाइनल आर्टरी. इन्टेस्टाइनल आर्टरीले कसलाई सप्लाई गर्दा सिम्पलमा के रिमेन छ, द्याट इज कल्ड एज द इलियम. सो यिनीहरूले सप्लाई के गर्दा रहेछन्, ब्लड कसलाई सप्लाई गर्दा रहेछन्, इलियममा. त्यसपछि फेरि डिभाइड हुन्छ, द्याट इज कल्ड एज वाट, स्प्लिनिक आर्टरी. यसले कसलाई ब्लड सप्लाई गर्दो रहेछ, द्याट इज कल्ड एज वाट, स्प्लिनलाई सप्लाई गर्दो रहेछ. र लास्ट यहाँबाट जुन निस्केको फाइनल आर्टरी छ, फाइनल जुन बचेको छ उसको ब्रान्च, द्याट इज कल्ड एज वाट, पोस्टेरियर मेसेन्ट्रिक आर्टरी, जसले चाहिँ ब्लड कसलाई सप्लाई गर्दो रहेछ, इन्टेस्टाइनको लास्ट पार्ट, द्याट इज कल्ड एज वाट, रेक्टमलाई ब्लड सप्लाई गर्दो रहेछ. सो दिस इज कल्ड एज वाट, एज अ होल टुगेदर सिलोइको मेसेन्ट्रिक आर्टरी. यिनीहरूले आफ्नो ब्लड सप्लाई गरिदियो, द्याट इज इन द एलिमेन्टरी क्यानालको पार्टलाई. सिम्पलमा अरू कुनै पार्ट छैन, एलिमेन्टरी क्यानालको पार्टलाई मात्रै ब्लड सप्लाई गरो. त्यसपछि यो जुन डर्सल एओर्टा छ, यो भनेको थियो नि लामो ट्युब, दिस इज कल्ड एज वाट, डर्सल एओर्टा. यो डर्सल एओर्टाबाट डाइरेक्टली ब्लड केमा जाँदो रहेछ, नम्बर 1 सबभन्दा सुरुमा केमा जाँदो रहेछ, मेल हो भने टेस्टिसमा जान्छ, फिमेल हो भने ओभरीमा जान्छ, 1 पेयर. सो दिज आर कल्ड एज द 1 पेयर अफ आर्टरी. सो द्याट इज कल्ड एज वाट, गोनाडियल आर्टरी भनिन्छ. मेल हो भने टेस्टिस, फिमेल हो भने ओभरीमा. त्यस्तै गरी यसपछि चाहिँ केमा जाँदो रहेछ, पछाडिको ब्ल्याक कलरको जुन स्ट्रक्चर छ, यो ब्ल्याक कलरको स्ट्रक्चरलाई के भनिन्छ, दिस इज कल्ड एज वाट, किडनी. दिस इज द किडनी. सो हामी हेर्न सक्छौँ कतिवटा छन्, खासै 4 देखि 6 प्रेजेन्ट हुन्छन्, तर यहाँ 4 छ, 1 2 3 4. सो 4 पेयर्स अफ आर्टरी केमा सप्लाई भयो, किडनीमा. र किडनीलाई के पनि भनिन्छ, रिनल अर्गन भनिन्छ. सो आर्टरीको नाम के छ, रिनल आर्टरी भनिन्छ है. त्यसपछि यो डर्सल एउटा तलसम्म जान्छ र त्यसपछि तल के प्रेजेन्ट छ, उसको 2टा खुट्टा छ भनेपछि यो 2टामा के हुँदो रहेछ, डिभाइड हुँदो रहेछ. डिभाइड भएको जुन डर्सल एउटा छ त्यसलाई के भनिन्छ, इलियक भनिन्छ. इलियक भनिन्छ. र यो जुन इलियक छ, यहाँदेखि जुन इलियक यतापट्टि जान्छ, यो 2टामा डिभाइड हुन्छ. सो जुन माथिको छ, जुन थाइसम्म जान्छ उसको, द्याट इज कल्ड एज विच आर्टरी, फिमोरल आर्टरी. र जुन पिडौलामा जान्छ, द्याट इज कल्ड एज वाट, सियाटिक आर्टरी. भनेपछि यो राइट साइडको पिडौला भयो भने यो कुन साइडको भयो, लेफ्ट साइडको पिडौला भयो. यसरी चाहिँ के हुँदो रहेछ, डिफ्रेन्ट बडी पार्ट्समा के सप्लाई भयो, ब्लड सप्लाई भयो. ल यहाँसम्म मात्रै.